हिँड्छ नि बाँदरले आफ्नो घर पनि बनाउँदैन र अरूको घर पनि बिगारिदिन्छ। त्यस्तै आजका मान्छे पनि यति लोभ र लालचमा अन्धा भइसकेका छन् कि आफ्नो दुनो सोझ्याउन उनीहरू अरूलाई गिराउन पनि पछि हट्दैनन्। बाहिर देख्दा सबैको नजरमा असल र भलाद्मी स्वभाव देखाउने तर भित्र आफ्नो व्यवहारले सर्प जसरी डस्ने स्वभावका हुन्छन् उनीहरू। त्यस्ता प्रवृत्तिका व्यक्तिहरू समस्याको समाधान गर्नु त परेको कुरा हो, न्यायका लागि भौतारिएकाहरूलाई पनि झन समस्या थपिदिने काम गर्छन्। पीडकका कारण कति दुःख कति पीडा झेलिरहेका पीडितहरू आज पनि आवाजविहीन भएर बस्न बाध्य छन्। आफ्नो हक हितका लागि बाहिर निस्किएर आवाज निकाल्दा पनि जबरजस्ती आवाज बन्द गराइएको छ। कानुनी बाटोमा पुग्ने पीडितहरूको न्यायको बाटो पनि सहज छैन। प्रहरी प्रशासनदेखि हरेक तहका अदालत हुँदै न्यायको अन्तिम टुङ्गो लाग्ने बेलासम्म एक पीडित महिलाले होस हवास गुमाइसकेर थाकिसकेकी हुन्छिन्। न्यायको सिद्धान्तले ढिला न्याय दिनु अन्याय गर्नु हो भनेको छ। हाम्रो मुलुकमा अधिकांश महिला हिंसाको घटनामा यस्तै अन्यायमै भइरहेको देख्न सकिन्छ। नमस्कार, कार्यक्रम माइती घरमा यहाँलाई स्वागत छ। आजको कार्यक्रममा दुई महिनाको भ्रूण बच्चा गर्भमा हुँदा दाइजोको न्यूमा हत्या गरिएकी आरतीको रहस्यमय घटनाबारे भदौ 2 गते शनिबार माइती घर मण्डलामा भएको आन्दोलनलाई देखाउनेछौँ। शारीरिक रूपमा कमजोर भए पनि आफ्नो जीवन चलाउन सडकमा व्यवसाय गरेर बसेकी भगवती श्रेष्ठको दुखेसोलाई पनि प्रस्तुत गर्नेछौँ। मानिस सामाजिक एक चेतनशील प्राणी हो। प्रत्येक व्यक्ति शान्त वातावरणको समाजमा बाँच्न र रमाउन चाहन्छ। तर वर्तमान समयमा जसरी समाजमा हत्या, हिंसा, कुसंस्कार र कुसंस्कृतिले स्थान लिइरहँदा चेतना ह्रास भएको समाजले बिस्तारै गति लिँदै गइरहेको छ। समाजमा रहेका नीति नियम र आचार संहिता विपरीत गएर मानिसले हिंस्रक र डरलाग्दो रूप लिँदै गएको छ। मानव हुनुको भाव हराउँदै गइरहेको छ। दाइजो प्रथा एक सामाजिक समस्या हो। समाज विकसितको गतिलाई अवरोध गर्ने परम्परागत चलन हो। यस्तो कुप्रथाले समाजमा विकराल रूप लिँदै गएको छ, जसका कारण निर्दोष परिवारले शारीरिक र मानसिक यातना सहन गर्नु परेको छ। समाजमा दिन प्रतिदिन यस्ता अपराधले स्थान लिनु भनेको समाज विकसित दिशातर्फ अगाडि बढ्नु भन्दा पनि अपराधिक मनसायले ग्रसित भई डर र त्रासको भुमरीमा बन्धक हुनु हो। दाइजोको न्यूमा हत्या गरिएकी धनुषाकी आरती शाहको न्यायका लागि परिवार सडकमा आन्दोलन गर्दै आएको आज 66 दिन भयो। आरतीको न्यायका लागि धेरै मानिसहरू परिवारलाई समर्थन गरिरहेका छन्, जसले गर्दा उनीहरूमा एउटा आशाको किरण उदाएको छ। तर सरकारको तर्फबाट कुनै साथ सहयोग नहुँदा आफ्नो परिवारको अवस्थाप्रति ध्यानाकर्षण गराउन जरुरी रहेको छ, ताकि भोलिको दिनमा आरती शाह जस्ता अन्य नारीहरूले दाइजोको न्यूमा आफ्नो ज्यान गुमाउनु नपरोस्। हाम्रो माग चाहिँ सम्बोधन गरिदियोस्। हाम्रो यति चाहिँ माग हो कि हाम मेरो दिदीको चाहिँ जुन दाइजोको न्यूमा हत्या गरिदिएको रहेछ, आजभन्दा कयो दिन अगाडि पनि कयो वर्ष अगाडि पनि जुन दाइजोको न्यूमा अरू अरू चोली छेलीबेटीको चाहिँ हत्या हुन्छ, त्यो अगाडि नबढेर मेरो दिदीसम्म यो काण्ड चाहिँ सीमित भइदियोस्। अगाडि गएर पनि अन्य आरती शाह जस्तो दिदी मेरो जस्तो म पीडामा भोगिरहेछु, अरू बहिनीहरू अरू छोरी चेलीहरू पीडामा, आफ्नो दिदीको पीडामा, आफ्नो छोरीको पीडामा यहाँ माइती मण्डलामा आएर नकुन परोस्। मुद्दाको सही अनुसन्धान र छानबिन गरी न्याय दिने प्रक्रियामा न्यायालयले ढिलाइ गरिरहेको छ। मानवता हराएको समाजमा छोरी भएर बाँच्न धेरै गाह्रो छ।
शोषण, दमन, दबाब र अपहेलना जस्ता सामाजिक समस्याको मारमा परिरहेका छन्। यसमा घर परिवार, समाज र राष्ट्र सचेत हुन जरुरी छ। अपराधीहरूलाई चाहिँ सजाय हुनुपर्ने रहेछ। जुन हामी चाहिँ सरकार निकायबाट के भन्छ सरकारले चाहिँ हामीलाई जुन न्याय दिनुपर्ने त्यो चाहिँ न्याय दिनुपर्ने, उल्टै पीडितहरूलाई जुन हामीहरूलाई चाहिँ जेठ 32 गते बोलाएर यातना दिएको रहेछ, मर्ने जेलसम्म चाहिँ उनीहरूले कुटपिट गर्यो, मर्ने गरी चाहिँ हामीलाई कुटपिट जुन गर्यो, कम्तीमा त्यो चाहिँ नभइदियोस् र हामीलाई चाहिँ न्याय होस्, त्यो अपराधीहरूलाई चाहिँ सजाय होस् र त्यो अपराधीहरूलाई सजाय दिएको हेरेर चाहिँ अर्को आउने डिएसपिएसपीहरूमा त्यति हिम्मत नबटोस् र त्यो हत्याराहरूमा पनि दाइजो कुनीमा अर्को छोरीको चाहिँ हेला गरेर अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय, अरूको छोरीलाई चाहिँ यस्ता हेरेर चाहिँ अरूलाई चाहिँ यस्तो गरेकोमा सजाय दिएको बापत चाहिँ अरूजना चाहिँ यस्तो आठ नगरोस्, अरूको छोरीको चेलीलाई मार्नलाई अनि यस्तो डिएसपिएस भएर चाहिँ पीडित पक्षलाई कुटपिट नगर्ने, हत्याहरूलाई छाड्न पाइँदैन भनेर चाहिँ उनीहरूलाई हत्या कारवाही हुनुपर्छ भन्दै धन्यवाद। मृतक आरतीको लागि जनकपुरदेखि काठमाडौँ आएको आरतीको परिवारले आजसम्म न्याय नपाउँदा उनीहरूलाई समर्थन गर्न शनिबार 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीकी महिला सांसद लक्ष्मी तिवारी माइती घरमा भेला हुन पुगेकी थिइन्। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट यो एकदमै गम्भीर ध्यान आकर्षण भइरहेको छ, यो उहाँहरूलाई जसरी भए पनि कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग बन्छ। भोलिमा आफै सांसदमा जाँदा यो रात कालो पट्टीमा आफै पनि बाँधेर जान्छु र हाम्रो सांसदहरूले पनि बाँधेर जानुहुन्छ। उहाँहरूको लागि न्यायको लागि हामीले के गर्नुपर्छ, कहाँ कहाँ के गर्नुपर्छ त्यो चाहिँ हामी गर्छौँ। मृतक आरतीको पुरै परिवार न्यायका लागि सडकमा बसेर आन्दोलन गर्न लागेको 2 महिनाभन्दा बढी भइसक्दा पनि सरकार जवाफदेही नभएको गुनासो गरेकी छिन्। यस्ता जघन्य अपराधको नियन्त्रण गर्नका लागि कुर्सीमा बस्ने अधिकार पाएका हरेक व्यक्तिले कानुनको गम्भीर रूपमा समीक्षा गर्नुपर्ने रहेको छ। आर्थिक साहसले त 2 महिनाको प्रेग्नेन्ट लेडीको 2 बच्चा थियो, त्यो बच्चा त्यो आमालाई त्यो पिर्दाखेरि त्यो हाम्रो एउटा संस्कार के छ कि बच्चाले छोरी जन्माएर त्यो छोरी बिहा गरेर दिइसकेपछि त्यो छोरीलाई मरे मर तर त्यही घरबाट तेरो चाहिँ अर्थी निस्किनुपर्छ भन्ने जुन एउटा संस्कार छ, यो गलत संस्कारलाई आमा बुवाले पनि मनन गर्नुपर्छ र यहाँ भएको दिदी बहिनी भाइ बहिनीहरूलाई एउटा चाहिँ के सोच्नुपर्छ कि मेरो बहिनीलाई मैले बिहा गरेर दिँदैछु, बेचेको होइन, त्यसलाई बेचेको होइन, त्यसको जीवधन बेचेको होइन, त्यो बहिनीकोलाई हामीले हेर्नुपर्छ। मैले जसमा श्रीमतीको रक्षा गर्छु त्यस्तै मेरो बहिनीको पनि रक्षा गर्नुपर्छ भन्ने मलाई चाहिँ भान हुनुपर्छ। तराईको मधेस समुदायमा जन्मिएर त्यहाँको वातावरणमा हुर्किएकी उनले चालचलन र रीतिरिवाजलाई हेर्दै र भोग्दै आएकी छिन्। दाइजो प्रथा जस्तो कुप्रथा तराईका भेकतिर तीव्र गतिले लागिरहेको बताएकी छिन्। धेरै दाइजो दिएर मैले छोरी पठाउँछु भन्दाखेरि त्यो बाबुआमाले त्यो चाहिँ उसको लोभीपना त्यो विपक्षको केटा पक्षको लोभीपनाले गर्दा उहाँले फेरि मैले यो अहिले चाहिँ के भइरहेको छ भने चाहिँ मैले धेरै दाइजो दिएँ, यति दिएँ, 1 ट्रक दिएँ, 2 ट्रक दिएँ भनेर जुन देखा सिकी छ नि त्यो मधेसीहरूको त्यो इन्डियाको देखा सिकी भइरहेछ होइन, त्यो त्यसले गर्दा पनि यो दाइजो प्रथा एकदमै बढिरहेको छ, यो चाहिँ एकदम भयावह स्थिति छ, यसलाई चाहिँ रोक्नै पर्छ। अरूको छोरी विवाह गरेर लगेको परिवारले बुहारीलाई कुनै किनबेच गर्न राखेको सस्तो सामान जसरी प्रयोग गर्नुहुँदैन। अब त्यसको लागि चाहिँ मैले के भने गलत संस्कार हाम्रो गलत प्रथा हाम्रो संस्कार जुन परेको छ नि त्यसलाई चाहिँ सब अलिकति हटाउनलाई टाइम लाग्छ, किनभने यति धेरै छोरी बुहारीले यदि दाइजो ल्यायो भने उसको सम्मान हुने, जसले ल्याएन भने उसको सम्मान नहुने जुन प्रक्रिया छ नि, हाम्रो पनि घरमा बुहारी भित्राइ राख्दाखेरि जुन छोरीलाई उसले बुहारीले कति दाइजो ल्यायो त्यही अनुसार उसलाई ट्रिट गरिन्छ, त्यो संस्कार यदि गलत भइरहेछ त्यो संस्कार यदि हामीले हटाउन सक्यौँ भने अवश्य पनि यसलाई निर्मूल पार्न सकिन्छ। पीडितमाथि ज्यादती गर्ने प्रहरी प्रशासनलाई कडाभन्दा कडा सजाय दिनुपर्ने साटो झन सरकारले उनीहरूलाई सुरक्षा दिइरहेको बताउँछिन्।
चर्को घाममा तिर्खाएका पीडा बोकेर त्रिपालको घर बनाएका पीडितहरूमाथि आनन्दको स्वरूपमा बस्ने व्यक्ति र न्यायिक निकायले अन्याय गरिरहेको छ। यो कुप्रथाको अन्त्य गर्नका लागि समाजले नै ठूलो भूमिका खेल्नुपर्ने आवश्यक छ। त्यो त एकदमै गलत संस्कार हो। भोलि मैले त्यही कहिले गरिराख्दाखेरि मैले यो सोच्नुपर्छ, भोलि मेरो छोरीमाथि पनि त्यही ज्यादती आइलाग्छ है भन्ने सोच्नु भएन उहाँले। उहाँले आफ्नो छोरीलाई पनि त्यस्तै गरी समात्नुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले उहाँ जस्तो जो प्रहरी हो जसले कुट्यो, जसले त्यो दिन अस्ति भर्खर यहाँ हाम्रो सिंहदरबारनिर जुन ऊ गरे भ्रष्ट काम गरे र जुन त्यहाँ बुटले हानेर त्यस्तो गरियो, त्यो यदि गरेछ भने चाहिँ त्यसलाई त हदैसम्मको कारवाही गर्नुपर्छ। दाइजो प्रथा कानुन विरुद्धको कार्य भएकाले यो दण्डनीय अपराध हो। तर अपराध निराकरणको लागि कानुनको निर्माण गर्ने अधिकार प्राप्त व्यक्तिहरू मौन बसेका छन्। यसको समाधानका लागि आफू र आफ्नो दल सधैँ निरन्तर आरती शाहलाई न्याय दिने तर्खरमा रहेको प्रतिबद्धता गरेकी छिन्। म सरकारलाई आउन गर्न चाहन्छु, भोलिको सांसदमा आगो नलागोस्। भोलिको सांसदमा हाम्रो 21 जना 20 जना जतिजना हामी छौँ, हामीले चाहिँ कालो पट्टी लाएर जानेछौँ होइन। अनि उहाँको लागि यदि हामीलाई बोल्नै पऱ्यो भने हामी त आवाज त अवश्य पनि उठाउँछौँ, तर त्यो आवाज उठाइराख्दाखेरि उहाँले यो नबुझ्न् कि हामीले संसद नै अवरुद्ध गरिदिन सकिन्छ, तर चाहिँ हामी न्याय चाहिँ दिलाएर छाड्छौँ। हामी चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई न्याय चाहिँ दिलाएरै छाड्छ। सेतो कागजमा कालो मसीले कानुन छापेर मात्र हुँदैन, यदि त्यसको सही सदुपयोग र उचित ठाउँमा प्रयोग नहुने हो भने कानुन लेखिएका किताबका खाताहरू बन्द कोठाभित्र मात्र सीमित हुन्छन्। अदालतमा कानुनले होइन व्यक्तिले शासन गरिरहेका छन्। देशमा व्यक्तिको शासन होइन विधिको शासन हुन जरुरी छ। कानुनको नजरमा सबै नागरिक समान हुन्, साना ठुला सबैलाई बराबर लागू हुनु नै कानुनी राज्यको मुख्य विशेषता हो। कानुनले सबै जात जाति वेशभूषा भाषा धर्मलाई समेटेको हुन्छ, तर सामाजिक व्यवहारमा परिवेशमा भने यस्ता लिखित कुरालाई सम्बोधन गरिएको छैन। मानिसले सैद्धान्तिक विचारमा अँगालेका कुराहरूलाई अझै पनि व्यवहारमा उतार्नै सकिरहेको छैन। पीडित नागरिक र कानुनबीच राम्रो सम्बन्ध स्थापित हुन सकेन भने सभ्य समाजको निर्माण हुन धेरै कठिन छ। माइती घरमा अब पालो छोटो ब्रेकको। ब्रेकपछि माइती घरमा स्वागत छ। आमाले आफ्नो सन्तानलाई संसार देखाउनको लागि आफ्नो संसार नै अँध्यारो पार्छिन्। आज तिनै सन्तानले उनलाई दयनीय अवस्थामा ल्याएर छोडेका केसहरू धेरै नै देख्न सकिन्छ। 9-9 महिना कोखमा राखी यो सुन्दर संसारमा पहिलो पाइला टेकाउँछिन् र तिनै छोराछोरीहरूलाई शिक्षा दीक्षा दिई राम्रो स्थानसम्म पुर्याउँछिन्। तर छोराछोरीहरूले भने आफ्नो काम र कर्तव्य नै भुल्छन्। जीवनको यात्रामा आफ्नो छोराछोरीले आमा बुबाको विभिन्न भूमिकाहरू निभाउनु पर्छ, कहिले छोराछोरीहरूको त कहिले बाबुआमाको। आफ्ना जन्म दिने आमा बुबालाई जीवन्त भगवानको स्वरूप मानिन्छ, तर आफ्नो छोराछोरीले आफ्नो कर्तव्यदेखि भागेका घटनाहरू हाम्रो समाजमा प्रशस्तै देख्न सकिन्छ। साढे 3 महिना त आयुषमै नबोलेरै राखेको रे, अनि त्यहाँबाट 4 महिनामा 3.5 महिनामा आयुषमा राखेर बल्ल बोलेको रे। अब त्यति बेलासम्म कहाँ गएर बस्यो कसो भयो थाहा छैन। मैले त अब सुतेको ठाउँमा बिहोस भएर बसेर हस्पिटललाई हेरेँ। काभ्रे जिल्ला सल्ले भुलबुटारकी भगवती श्रेष्ठ दुःख सुख गरेर घर व्यवहार चलाउँदै आएकी छिन्। गाउँघरमा दुःख गरेर 2 छाक टार्नसम्म धौधौ परेपछि उनी 2050 सालमा काठमाडौँ आइन्। गाउँमै जानु मन लाग्छ, आफूले गर्नु सक्दैन फेरि, त्यो त अर्कोले दिइरहेको छ त्यो चाहिँ चटाए। गाउँमा गरेकै सोचाइ आउँछ, आफूले सक्दैन, काम गर्नु सक्दैन। ए गाउँघरमा त मस्ती दुःख, ए रातिदेखि उठेर काम गरेर कहाँ कहाँ पुग्नुपर्ने, दाउरा घाँस गर्नु, वस्तु पाल्नुपर्ने,
दुख भएर अहिले छोरा बारीहरू बारीहरू यहाँको बासिन्दा पर्यो गाउँमा नजान्ने म एउटा मात्रै बसेर भएन काम गर्न नसक्ने मान्छे अनि यहीँहरू बसेको म आफ्नो छोराछोरी हुर्काई बढाइ गरी एक स्थानसम्म पुर्याएकी भगवतीले बुढेसकालमा छोराहरूसँगै बस्ने रहर भने पुरा गर्न सकेकी छैनन्। हरेक आमा बुबालाई बुढेसकाल होस् या वृद्धावस्था नै किन नहोस् आफ्नो सन्तानसँग बस्ने रहर जो कोहीलाई हुन्छ। तर भगवतीले भने आफ्नो छोराहरूसँग बस्ने रहर नै मारेर एक्लै बस्न बाध्य भएकी छिन्। कहिले त्यो पनि हुन्छ फेरि कहिले एक मनले चाहिँ उनीहरूको पनि बच्चाहरू हुर्काउनु पर्छ मलाई मात्रै हेरेर पनि मिल्दैन पहिलाको जस्तो समय छैन अहिलेको समय भन्नै भनेको जस्तो हुन्छ मलाई अरूको हेर्दाखेरि दुःख लाग्छ दुःख त अति लाग्छ मलाई आफूले काम गर्न नसके पनि दुःख लाग्दो रहेछ दुःख काम गर्न सक्दा त ए मैले गरेर खान सक्दा के मतलब भन्ने थियो अहिले काम गर्न नसक्दा त अर्काले वजन लाला कि अलिकति पैसा लिएन भन्दा छैन भन्ला कि भनेर सोचेको हुन्छ मैले त के गर्नु। भगवतीले आफूले सक्ने उमेरसम्म सानो तिनो व्यवसाय चलाउँदै घर व्यवहार टार्दै आएकी थिइन्। 2072 सालमा उनलाई 81 उच्च रक्तचापले अस्पतालमा भर्ना हुनु पर्यो। राति अब के भयो कसो भयो बिहान हेर्दाखेरि त सुतेको सुतेकै बसेर नबोलेर बिहोसै भएर बसेको ओछ्यानमा अनि हतपतै हस्पिटलमा ल्याएर ल्याएछ हस्पिटल ल्याएर यहाँ नहुने भएर अन्त हस्पिटलमा लगे अरे त्यहाँबाट 3 महिना 4 महिना हस्पिटलमा राखेर 5 महिनामा घरमा ल्याएको थिएँ अनि त्यहाँबाट 1 वर्षसम्म त मैले केही पनि यताउता केही थाहा नभएर बसेको बस्यो अनि केही पनि लागेन यो घाँटी साटी सबै टाउको आदि नै गरेको छ धन्दै के हिसाबले बसेको भनेर थाहा छैन मैले आफू यसरी बस्दा चाहिँ राम्रै होला भनेको जस्तो हुन्छ यसो मनमा सोद्धाखेरि म के भयो होला कस्तो भयो होला त बिरामीमा कस्तो भयो होला म भनेको जस्तो पनि सोधै आउँछ के गर्नु एक्लै बस्यो झन् भिन्दै हुन्छ यसो साथीभाइ यसो मान्छे हिँडेको देख्छ भिन्दै हुन्छ फेरि 3-3 महिना बिरामी भएर अस्पतालमा भर्ना भएर बस्दा पनि उनले छोरा बुहारीको राम्रोसँग साथ भने पाइनन्। बिरामी हुँदा जो कोहीलाई पनि आफ्नो आफन्तहरूसँगै साथमा बसे छुट्टै किसिमको शान्ति मिल्छ। तर उनले भने आफूले खाई नखाई हुर्काई बढाई गरी छोराहरूलाई एउटा स्थानसम्म पुर्याएकी थिइन्। तर उनलाई आफ्नै छोराहरूले पनि यो समयमा साथ नदिँदा उनलाई साह्रै पिर पर्न गएको छ। अब छोराछोरी भए पनि त्यही रहेछ नभए पनि त्यही रहेछ संसार त्यस्तै हो मनले त्यति थाहान्छ दुःख लाग्छ दुःख लाग्छ के गर्नु दुःख त दुःखै छ दुःखको लागि यसो गरेर घाममा यसो टट्टिन बसिरहेको म के गर्नु खर्च कहिले खर्च कसले दिन्छ सबै मागौँ भने हुँदैन भनेर यसो बुढेसकालले छोएकी भगवती अहिले सडकमा मास्क बेचेर आफ्नो गुजारा चलाइरहेकी छिन्। बुढेसकालले छोएकी श्रेष्ठले श्रीमानलाई सम्म पाल्नु परिरहेको छ। आफ्नो स्वास्थ्य उपचार गर्दा गर्दै थाकेकी श्रेष्ठलाई कहिले घर भाडासम्म पनि तिर्न पैसा पनि हुँदैन। अहिले त यस्तो छ भने थला बसेनमा के होला सोधिदिन्छ कस्तो होला कसरी बस्नु पर्ला अर्को वजन खाएर बस्नु पर्ला कि भनेर सोधिन्छ मलाई। आफूले काम गर्न नसक्ने अवस्थामा पुगिसकेकी उनी सकी नसकी अझै सडकमा पानी बेचेरै आफ्नो जीवनको दिनचर्या बिताइरहेकी छिन्। उनलाई अब आउने यात्रा कसरी बिताउने हो भन्ने पीरले सताइरहेको हुन्छ। लिन आउँछ जाउँ भन्छ मै नगएको मेरो मनले नि अब उनीहरू पनि बच्चा बिजी हुर्काउनु पर्छ भन्ने सोचेकी मलाई सम्झना आउँछ नि अरे के गर्नु मनमा के खेल्छ केले खेल्छ नि अब के गर्नु पहिला कस्तो थियो म अहिले के भयो कसरी काम गरेर बस्ने यता बच्चा कसरी हुर्काएँ मैले भनेर मनमा सोचै आउँछ के गर्नु कहिले रुनैमा लाग्छ एक्लै बसेर रुनुमा लाग्छ के गर्नु
यस्तै रहेछ संसार भनेको जस्तो पनि हुन्छ। भगवती श्रेष्ठ जस्ता आमाहरूका दुःख यहाँ धेरै आमा बाबुले पनि खेपेका छन्। उनी जस्ता आमाका छोराहरू यो देशको उच्च स्तरमा छन्, उच्च स्तरका व्यवसायी पनि छन्। आफ्ना छोराछोरी र श्रीमतीसँग 5-स्टार होटलमा गई रमाइरहेका छन्। तर उनीहरूलाई यति याद छैन कि 9-9 महिना आमाले हजारौँ दुःख कष्ट सहेर यो सुन्दर संसारमा पहिलो पाइला टेकाएको, बुढेसकालको सहारा र बाँच्ने आधारको सुन्दर सपना बोकेर बसेका कतिपय बाबुआमाको त्यो सपना आज चकनाचुर भएका छन्। आमा बाबुलाई बुढेसकालमा पाल्ने कर्तव्य छोराछोरीकै हो। आजको लागि माइती घर यति नै। कार्यक्रम माइती घर तपाईँहरूकै दुःख पीडा र खुसीहरू साट्ने आँगन हो। तपाईँ पनि यस्तै पीडामा दबिएर बस्नु भएको छ र केही भन्न चाहनुहुन्छ भने नारी टेलिभिजनको सामाजिक सञ्जाल र 98-0-57-18-444 मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम माइती घर नारी टेलिभिजनको युट्युब च्यानल नारी टिभी नेपाल मार्फत पनि हेर्न सक्नुहुनेछ। अहिलेलाई कार्यक्रमबाट सम्पूर्ण टिम सहित म विनिशा पनि बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला नारी टिभी। हस्त, नमस्ते।